दर्शकवृन्द नमस्कार। स्थानीय सरकार निगरानीको दसौँ अङ्कमा स्वागत छ। आज हामी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर दसको कार्यालयमा आइपुगेका छौँ। नेपाल घरमा दस नम्बर वडा कार्यालयको कार्यालय दस नम्बर वडा समितिको कार्यालय रहेको छ। तल होइन, त्यहाँ एरो देखाइएको छ, माथिपट्टि आउनुहोस्। लागौँ वडा कार्यालय पुग्नका लागि यो बाटो हुँदै यो सिँढी हुँदै माथि चढ्नुपर्छ। यसको मतलब सरकारी कार्यालयहरू अपाङ्ग मैत्री पनि हुनुपर्छ भन्ने एउटा मान्यता छ। त्यो पनि सुशासनको एउटा पाटो हो। तर यो सिँढी चढेर जानलाई अपाङ्गता भएका व्यक्तिहरूका लागि त्यति सहज छैन, तपाईँ प्रष्टै देख्न सक्नुहुन्छ। साथै यति ठुलो संरचना बाहिरपट्टि यति ठुलो ठाउँ भएको कार्यालयमा अवश्य पनि एउटा नागरिक बडापत्र राख्न सकिन्थ्यो बाहिर नागरिकहरूले देख्ने ठाउँमै। तर हामी कार्यालयभित्र प्रवेश गर्नुभन्दा बाहिर यहाँ केही पनि त्यस्तो सूचना या नागरिक बडापत्र जस्तो कुनै पनि साधन यहाँ देख्न सकिँदैन। यो सिँढी चढेर हामी वडा कार्यालयमा पुग्नुपर्नेछ। यो माथिल्लो तलामा वडा नम्बर दसको कार्यालय छ। अब यहाँ पुगिसकेपछि पनि हामीले नागरिक बडापत्र देख्न सकेनौँ। अन्य सूचनाहरू चाहिँ छन्, यो COVID-19 सम्बन्धित जनचेतनामूलक सामग्रीहरू भएका सूचनाहरू देख्न सकिन्छ। र यो सूचनाहरू बाहिरपट्टि भित्तामा टाँसिएको छ, सायद भित्र छ कि सूचना पार्टी, त्यसबारेमा पनि हामी जानकारी लिनेछौँ। दर्शकवृन्द, यहाँ नागरिक सहायता कक्ष छ यो हलभित्र पसिसकेपछि, र यो सूचना पार्टी बाहिरपट्टि नभएर यहाँ भित्रपट्टि देख्न सक्नुहुन्छ, जो नागरिकको 24 घन्टा पहुँचमा छैन। पक्कै पनि सूचना पार्टी व्यवस्थापन गरिएको छ तर उपयुक्त ठाउँमा छैन। यसै गरी गुनासो पेटिका अर्थात् उजुरी पेटिका पनि छ। यो अब कतिको खोल्ने गरिएको छ, कतिको उजुरी परेका छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। म्याडम, हजुर चाहिँ नागरिक सहायता कक्षको आज सबै कर्मचारीहरू उपलब्ध हुनुहुन्छ, कोही पनि अनुपस्थित हुनुहुन्न? हस्, दर्शकवृन्द, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर दसका वडा सचिव शान्ति केसीज्यूको कार्यकक्ष हो यो। आउनुहोस्, उहाँलाई भेटौँ। म्याम नमस्कार, आउन सक्छौँ हामी? चप्पल खोलेर आउँ कि लिएर आउँदा हुन्छ? ठिक छ। वडा सचिवज्यूको टेबल यो होइन, अहिले हुनुहुन्न उहाँ? ए, हुनुहुन्छ, हामी पर्खिन्छौँ। मैले भने नि पहिला के कुरा हो, इन्फर्म गराउनु, अनि त्यसपछि कुरा गराउँला नि। बुझ्नुभयो नि होइन? पहिला के कुरा हो, के हो, पहिला इन्फर्म गर्नु, अनि फेरि मलाई क्यामेरा देखाउनु। हामी जी नेपाल टेलिभिजनबाट हो, वीरेन्द्र जोशी, उहाँ अभिषेक गुप्ता हो। हामी चाहिँ टेलिभिजनमा एउटा श्रृङ्खला सुरु गरिरहेका छौँ। स्थानीय सरकारको अगाडि 3.5 वर्ष पुरा भयो, त्यो 3 वर्षमा अब तपाईँहरूलाई मूल्याङ्कन गर्ने बेला भयो। त्यस कारण हामी प्रत्येक कार्यालयमा यसै गरी पुग्छौँ जसरी यहाँ आएका छौँ, र तपाईँहरूको कार्यालयको व्यवस्थापन र विशेष गरी कार्यालयमा हुनुपर्ने साधनहरू कतिको प्रयोग भइरहेका छन् भन्ने कुरा फोकस गरेर हामी आएका छौँ। त्यही सिलसिलामा आज तपाईँलाई भेट्न आएको। यस्तो भनौँ, यो यताउति यो मलाई बिल्कुलै मन पर्दैन क्या। म त्यति ऊ पनि छैन यसमा, कुनै अहिले बोल्ने यता क्यामेरा त्यस्तो त्यो पर्सन पनि छैन होइन। त्यो अहिले सोधेर हजुरले भन्ने भने यसो नर्मल्ली कुरा गरेर केही जानकारी छ भने म भनिदिन्छु हजुर। म हजुर आफूले के जान, आफैले जे भन्नुहुन्छ भने म जानकारी त्यसरी दिन सक्छु, तर म यसरी हजुरले भनेर त्यहाँ खिचेर भन्ने चाहिँ त्यो मेरो अहिले अनि त्यो चाहिँ हजुरले त्यसरी गर्नुहुन्छ भने गर्नु होइन, नत्र यो क्यामेरा खिच्ने त्यो हुँदैन। मान्छेको आफ्नो पर्सनल केही ऊ पनि त हुन्छ नि होइन, त्यही नाइन यो आफ्नो पर्सनल केही ऊ पनि त हुन्छ। अब जस्तो मैले भन्न खोजेको हजुर आफै जानकारी गराउनुहोस्, के चाहिएको सोध्नुहोस्, हजुरहरूलाई के इन्फर्मेसन लिन छ सोध्नुहोस् होइन, त्यसमा केही प्रब्लम छैन, जे छ सबै देखाएर गर्नलाई छ, तर यो खिच्ने काम चाहिँ नगर्नु। एउटा प्रश्न सोध्छु तपाईँलाई,
कार्यालय भित्र प्रवेश गरिसकेपछि एउटा नागरिकले सबैभन्दा पहिला के देख्न पाउनुपर्छ? हुन्छ, नागरिक बडापत्र हुन्छ। हामीले नागरिक बडापत्र नभने हाम्रो हेल्प डेस्कमा म्याडम राखेका छौँ एक डेढ वर्षदेखि। उहाँलाई सोधेपछि कहाँ के हुन्छ, नागरिक बडापत्रको रूपमा उहाँलाई मान्छे कतिजना पढ्न पनि सक्दैनन् होइन, मान्छेहरूले त्यो नागरिक पत्र बडापत्रमा लेखेको कुराहरू पढ्न पनि नसक्ने हुन्छन्। त्यस्तो मान्छेहरूलाई चाहिँ मौखिक रूपमा दिनलाई हामीले हेल्प डेस्क व्यवस्था गरेका छौँ। चाहिन्छ खासमा चाहिँ हो, नागरिक बडापत्र नागरिक सहायता कक्ष विकल्प हो। वास्तवमा के छन् अब यो जब नयाँ निर्वाचित भएर अब हेर्नु, हामी यहाँ भर्खरै आएको नयाँ कर्मचारीहरू होइन, पहिले यहाँ के छन् अफिस चाहिँ पहिले इस्टाब्लिस भइसकेको थियो होइन। अनि हामी आइसकेपछि चाहिँ अब यो भवन पनि अरू भाडामा लिएर हामीले यहाँ अफिस चलाइरहेका छौँ। कति धेरै कुराहरू यहाँ पुगेकै छैन, हामीले सबै व्यवस्था गर्न सकेकै छैनौँ। न यो के छन् अपाङ्ग मैत्री भवन भएको छ होइन, न यसमा अब के छन् सबैलाई सहज रूपले अब भनौँ न, यो त नयाँ सुरुवात त भइरहेको छ। संहिताको नयाँ सुरुवात गरेर यसरी काम गरिरहँदाखेरि अब हामी धेरै सर्वसाधनहरू नपुगेको हुँदाखेरि कर्मचारीहरू अब हामी दरबन्दी अनुसार कर्मचारी पनि नभएको हुँदाखेरि सँग कुरा गर्दा गर्दै सचिवज्यू यहाँ आउनुभयो, सायद उहाँ जवाफ दिन चाहनुहुन्न। हाम्रा प्रश्नहरू सरल र सहज थिए, तर उहाँले कुराले त्यसै पनि जटिल बनाइराख्नु भएको छ होइन। हामी चाहिँ तपाईँले 9 श्रृङ्खला यसरी हेरिसक्नुभयो, हामीले यसै गरी तपाईँहरूलाई देखाउँदै आएका छौँ। हामीले कुन चाहिँ कारणले तपाईँ रिसाउनु भयो बताइदिनुहोस्। म रिसाएको होइन, मैले भनेछु त नागरिक बडापत्रको सपनामा हामीले हेल्प डेस्क राखेका छौँ। अनि हजुर एउटै कुरालाई घरिघरि किन घुमाइराख्नु भएको छ? नागरिक बडापत्र छैन, त्यसकोमा हेल्प डेस्क हुनुहुन्छ म्याडम, हामीले के छन् राख्नु भएको छ। मान्छेले आजकल हामी पनि कति अफिसमा गएर नागरिक बडापत्र के छन् नपढेर मान्छेले सोधेर मात्रै यो कुन कहाँ कुन कोठामा के को हुनुहुन्छ कसरी सहयोग दिनुहुन्छ भन्ने हामी प्राय हुन्छ। नागरिक बडापत्र भन्दा हेल्प डेस्क धेरै इफेक्टिभ छ। न मैले भनिरहेको थिएँ त, हजुरले क्वेसन घुमाउनु भयो नि त। सरकारको कर्मचारी हौँ हामीले, हामीले जे हाम्रा अधिकार छ जे स्वास्थ्य गर्छ यो के छ हजुर, के उसले यो कार्यक्रम गराइरहनुमा छ कसरी गराउनुमा छ हजुरले त मलाई केही पनि जानकारी दिनु, त्यसै आएर हो एकदमै हो हजुरले भन्न पऱ्यो, पहिला जानकारी गराउनु पऱ्यो नि त। हामीले यस्तो कार्यक्रम गर्न लगाएको छौँ, हजुरको अफिसमा के कस्तो छ भनेर पहिला इन्फर्म हुन पऱ्यो, त्यसै सिधै आएर गरेर त्यो हजुरको नियतमाथि शङ्का लाग्यो। एकदम सही, यस्तो पूर्व जानकारी त हुन्छ नि, हेर्नु पूर्व जानकारी त हुन्छ नि होइन, हेर्नु न यहाँ लाइभ गर्नु न कुरै नभए खालि के त्यसो के गर्नुहोस् या मान्छेको अलिकति तरिका हुन्छ नि, मैले भन्दैछु नखिच्नुहोस्, पहिला कुरा गरौँ के कुरा हो त्यही अनुसार गरौँ न भनेको ल। पहिलेदेखि नै त्यो अलिकति ऊ जस्तो चाहिँ लागेन है, म आउँछु हजुर एकछिन तपाईँसँग इन्टरभ्यू लिन्छु भनेर बसेर त के झगडा किन गर्नु? कहाँले झगडा गर्नु? आउँदाखेरि तपाईँले सोध्नु भयो आफ्नै मन ल्याउने के हो, कुन मिडिया हो, के विषय हो, के विषय हो, बताइहाल्छौँ हामीले तपाईँलाई मजाले बताउँछौँ। हेलो काम गर्न दिनुहोस् मलाई चुप लाग्नु। दर्शकवृन्द, हामी कार्यालयमा पसिसकेपछि तपाईँले देखिहाल्नु भयो हामीले कुनै कुरा लुकाएका छैनौँ। तपाईँले सचिवज्यूको व्यवहार पनि देख्नुभयो, हामी हाम्रो प्रश्न जाहेज प्रश्न थियो, जुन प्रश्नलाई सहज तरिकाले उहाँले उत्तर दिन सक्नुहुन्थ्यो। जसरी एउटा कार्यालयको जिम्मेवार व्यक्ति, उहाँ सूचना अधिकारी पनि हुनुहुन्छ, सायद उहाँले जिम्मेवारी त्यो पनि लिनुपर्छ, त्यसको सूचना सहज तरिकाले दिन सक्नुहुन्थ्यो। तर उहाँले क्यामेरामा बोल्न चाहन्न भन्नुभयो, उहाँले हामीले उहाँसँग विकल्प पनि सोधेका थियौँ, क्यामेरामा बोल्न तपाईँ चाहनुहुन्न भने को हुनुहुन्छ त बोल्नुहोस् भन्नुहोस्।
तर उहाँको त्यो पहिलो नजरमै एउटा सेवाग्राहीका लागि गर्ने व्यवहार यदि हामी सञ्चारकर्मीसँग यस्तो गर्नुहुन्छ भने अरू सेवाग्राहीसँग पनि उहाँले गर्नुहुन्न भनेर हामीले कसरी पत्याउने? तपाईँ त्यसको विषयमा आफै पनि जज गर्न सक्नुहुन्छ, हामीले धेरै कुरा भन्दैनौँ। हामी यदि मेरो परिचय चाहनुहुन्छ भने मेरो फोटोकपी राखिहाल्नुहोस् होइन, मेरो नागरिकता पनि चाहिन्छ दिन्छु। गिनहरू मैले मागेको छु र तपाईँसँग यदि शङ्का लाग्छ भने के को शङ्का? तपाईँको व्यवहारले मलाई त्यो महसुस के व्यवहार कर्मचारी म कर्मचारी होइन सबको कर्मचारी तपाईँको पनि मेरो पनि सबको कर्मचारी कर्मचारी त सबको कर्मचारी पार्टी भन्नु के कुरा भयो खै मलाई के थाहा भयो के सोध्नु भयो उसले के जवाब दियो भने सुन्नुहोस् है अब मेरो गाडी भएको होइन गाडी होइन म के जान्नु अब हामी विगत एक हप्तादेखि एउटा श्रृङ्खला चलाइरहेको स्थानीय तहहरू कतिको व्यवस्थित छन्, उनीहरूले सुशासनका लागि प्रयोग गर्नुपर्ने साधन कतिको प्रयोग गरिरहेका छन् भनेर हेर्न आएको। अच्छा, ठिकै। हामी चाहिँ कसैलाई जानकारी गराउँदैनौँ किनभने जानकारी गराएपछि हामीले खोज्दै आएको विषय हराउँछ। हामी त्यो विषयलाई ध्यानमा राखेर जनताले जसरी देखाउने हो हामीले त्यसमा केही हामीले गलत देखायौँ भने तपाईँहरूले अवश्य नै कानुनी बाटो छँदैछ देखाउन सक्नुहुन्छ होइन। पठाएन भनिहाल्यो नि कतिचोटि भन्यो नगरपालिकाले सक्यो भनिहाल्यो नि जब नगरपालिकाले बाहिर भित्र नि ठाउँै छैन नि यार हामी हेर्नुहुन्न यहाँ मैले मुस्किल अटाइ मान्छे यत्रोसम्म लु कन्जेस्टेड भएर कसरी बस्यो कहाँ लुकाइएछ ऊ हेल्प डेस्क हाम्रो सूचना पार्टी राति यहाँ को बसेर खोल्ने चौबिस घन्टा हुन्न हामी जसम बस्छौँ हामी जसम बस्छौँ तसम्मपट्टि हुन्न सुन्नपट्टि कहाँ राख्ने राख्ने कहाँ मलाई जवाब दिनुहोस् न अब कहाँ राख्ने सुन्नपट्टि तपाईँ मलाई जवाब दिनुहोस् न बाहिर राख्ने यो भाडामा बसेको घर सुन्नुहोस् पहिले भाडामा बस मेरो कुरा सुन्नुहोस् भाडामा बसेको घर होइन यहाँ अटाई नअटाई बहुत मुस्किलले बसेछ वडा कार्यालय बन्दैछ त्यहाँ जब बन्छ वडा कार्यालय आउनु होला सब सोध्न तपाईँ नै आउनु सोध्नु जनताले सोध्दैनन् भनेर हामीले सोधिरहेको के जनताले सोध्नु पऱ्यो तपाईँले किन सोध्नु हामीले सोध्नु पाउँदैन मतलबको कुरा सोध्नुहोस् न तपाईँले मतलबको कुरा नगरेपछि भन्नुहोस् न अन्त सोधेर हुन्छ नि जे पाए त्यही मैले भनिहालेँ नि सूचना पार्टी राख्ने ठाउँ छैन बाहिर राख्यो भित्र पनि चुहिन्छ टिनबाट पानी बनाइदिने व्यवस्थापनको जिम्मा हाम्रो हो कि नागरिकको हो कि तपाईँको नगरपालिकाले बनाउने नगरपालिकाले सोध्नुहोस् मेरोसँग अब कि उनले एउटा डिसिजन गरे यतिभन्दा बढी पैसामा 12,000 बढी नल्याऊ घर भाडा अनि कस्तो लिन्छ भाडा 12,000 कस्तो पाइन्छ त अनि यो सारा कुरा त तपाईँलाई थाहा हुनु पर्ने अहिले 20,000 भन्नु त्योभन्दा राम्रो घर लिउँ सब चिजको सुविधा लिउँ कोठा दुइटा अझै थपिदिउँ हामीले त कसरी जनताको कर कमभन्दा कम लागोस् अघि होइन बढी सेवा दिन सकौँ त्यो पो त उद्देश्य हाम्रो अब यहाँ जो महँगो 25,000 लिएर एसी लगाएर यहाँ त एसी पनि छैन एउटा त्यो हामीलाई त त्यो के अरे सुन्नुहोस् न कुरा पहिले सुन्नुहोस् यार बिचमा नबोल्नुहोस् एउटा मतलब त हिटरको रुम पनि मैले ल्याएको छैन गरम गर्ने ठिक छ त्यो तपाईँको धन्यवाद त्यसका लागि धन्यवाद तपाईँले के धन्यवाद दिनुहुन्छ यार तपाईँले त यो सोच्नुहोस् अहिले कसैले असन बोले छैन यो वडा अध्यक्षले यो अहिले यो पिरियडमा कसरी तिनको पिरमर्का के छ भनेर कसैले निकालेको छैन आजसम्म जबकि हामी अहोरात 24 घन्टा हामी खट्नुपर्छ परिवारलाई पनि त्यही भएर हामी आएको त्यो देखाउनलाई आएको के छ समस्या तपाईँहरूको भनेर देखाउनै आएको एकछिन धर्म मतलब रिसाउँछन् कि यस्तो पनि मतलब हो भनेर सारा मतलब अधिकार कमसेकम 100 अधिकार अनि छुट्टै बाहिर अलग नाला हेर बाटो हेर झगडा हेर यो हेर त्यो बारेमा कसैले बोले छैन कि स्कुल हेर स्वास्थ्य हेर कृषि हेर भन्नुहोस् त तपाईँलाई त्यो जिम्मेवारी त त्यसकै लागि दिनुभयो नि जनताले जनताले कहाँबाट दिन्छ यार जिम्मेवार गभर्मेन्टले दियो बनायो नियम जनतालाई के थाहा सब कुरा अध्यक्ष केही भने छैन अध्यक्षमा लडेको जित्यो त्यो त्यो थाहा नै थिएन नि त्यो बेला यति अधिकार आउँछ भनेर त्यो त पछि बन्दै गयो नि संहिता आएपछि पछि बन्दै गयो नि अधिकार पहिले भनेको हो देखाउनुहोस् न त समस्या देखाउँदा प्रब्लम हुँदैन नि त उत्तर त दिनुहोस् हामी प्रश्न सोध्छौँ ना तपाईँले उजुरी पेटिका कति दिनमा खोलेर हेर्नुहुन्छ कसले तपाईँहरूले रोजै हेर्छन् प्रत्येक दिन हेर्नु भइ त गयो नि प्रत्येक दिन फेरि अब के अब प्रत्येक दिन पेटिका प्रत्येक दिन हेर्छौँ हो म्याडम प्रत्येक दिन हेर्नुहुन्छ
उजुरी परेको छैन। प्रत्येक दिन हेर्नु हेर्ने गर्नुहुन्छ सरले भनिहाल्नु भएन सुन्नु भएन हजुरले कतिचोटि कोसिङ गर्नु चाहिँ उता गर्नुहुन्छ प्रत्येक दिन कता गर्ने त अहिले पर्छ कोसिङ गर्ने कोसिङ सोध्ने मसिङ सोध्नु मसिङ सोध्नु नि प्रत्येक दिन भने त कुरा कहाँ फेरि उता सोध्ने अनि उता सोध्ने प्रत्येक दिन खुलेर हेर्नुहुन्छ कतिचोटि भन्ने दसचोटि भन्ने ल्याप्चे लगाएर दिउँ किन र मेरो भित्रै समस्या लागेन कि त्यही भएर सोधेको तपाईँलाई विश्वासन्दन लाग्यो विश्वासन्दन गर्नुहोस् अनि सार्वजनिक सुनाइ कति महिना गर्नुहुन्छ गर्दैन उसले हाम्रो उसले गर्छ सार्वजनिक सुनाइ एउटा हामीले आफूले राखेको हुन्छौँ एउटा चाहिँ नै लक्षित वर्गमा हालेको हुन्छौँ त्यो बसले गर्छ बाँकी सबै असल शासन तपाईँले जसमा गरेर पनि कति महिनामा महिनामा छैन के एक वर्षमा एकचोटि गर्छौँ हामीले कुरा त पहिले तपाईँ बुझ्नुहोस् अनि कुरा गर्नु तपाईँलाई पाउँदै आउनु यो नियमै तपाईँलाई थाहा छैन लक्षित वर्गमा राख्छौँ लक्षित वर्गमा राख्छौँ हामीले त्यो पैसा सार्वजनिक सुनवाईको त्यसमा कसैलाई तपाईँलाई दिए भने एकचोटि त्यो वडावाले भेला गरेर उसले कति गर्नुपर्छ सार्वजनिक सुनवाई थाहा छ तपाईँलाई थाहा छैन वडा सचिवज्यू बताइदिनुहोस् ल सार्वजनिक सुनवाई विषयमा नियम के छ सार्वजनिक सुनवाई अब तिन तिन महिनामा छ छ महिनामा आफ्नो कार्यालयको कामहरू हेरेर गर्ने र हामीले चाहिँ वर्षको एकचोटि गर्छौँ नगरपालिकाले एकचोटि गर्छ कानुनले के भन्छ सार्वजनिक सुनै कानुनले अब त्यति डिटेल त्यति डिटेल रूपमा मात्रै मैले नियमावली हेर्न भ्याएको छैन हेर्नु के छन् ती तिन महिनामा चाहिँ गर्नुपर्छ ती तिन महिनामा स्योर छैन हजुरहरू धेरै जानेको हुनुहुन्छ हजुर भनिदिनुहोस् त्यो जवाब हो मेरो ल हामीले अहिलेसम्मको प्रश्न सोध्यौँ सकियो हाम्रा उत्तर एउटा एउटा प्रश्न सोध्नु भन्नुहोस् तपाईँले जुन प्रश्न गलत सोध्नुभयो एउटा प्रश्न भनिदिनुहोस् खासमा चाहिँ हजुरले गलत प्रश्न भन्दा पनि प्रश्न ठिक छन् समसामयिक अफिससँग सोध्नुपर्ने हुन् त्यो जानकारी गराएर अथवा यस्तो भनेर पहिल्यै त्यो गर्नुपर्थ्यो जस्तो लाग्छ यसरी यसरी यो हजुरहरू जुन हिसाबले आउनुभयो नि त्यो चाहिँ यो त्यसरी चाहिँ जवाब दिनु त्यो ऊ जस्तो लाग्यो नि त्यो एकदमै ऊ छैन क्या वडा कार्यालयभित्र प्रवेश गऱ्यौँ र वडा सचिवज्यूसँग अलिकता सुरुवातमा केही अलि उहाँको स्वभाव चाहिँ क्यामेरासँग अलिकता क्यामेरा फ्रेन्डली नहुँदाखेरि अलि त्यसले समस्या पारेछ उहाँलाई केही बेर हामीले अफलाइनमा कुरा गरिसकेको छौँ उहाँले भन्नुभयो यो क्यामेरासँग अलिकता म त्यति फ्रेन्डली छैन त्यसकारण म यसो भएको छु तर वडा अध्यक्षज्यूले पनि त्यो व्यवहार देखाइसकेपछि अलिकता हामीलाई चाहिँ के लागेको भने कमसेकम सरकारी कार्यालयमा व्यवहार अलिकता त्यो बोलीले पनि धेरै कुरा अर्थ राख्ने हुनाले त्यो पनि सहज भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो हाम्रो वडा सचिवज्यू शान्ति केसीज्यूले आफ्नो त्यो अलिकता असहजतालाई महसुस गर्नुभयो र हामीसँग फेरि जवाफको लागि उहाँ तयार हुनुभएको छ म्याम यहाँलाई स्वागत छ धन्यवाद ए त्यो त स्वभावगतमा यस्तो बिल्कुलै हुँदैन कहिले पनि हुँदैन हजुर बुझ्न सक्नुहुन्छ बाहिर पनि होइन खासमा चाहिँ अब मैले यसरी भनिराख्दाखेरि चाहिँ जानकारी भएन भन्ने अब हजुरहरू यस्तै आउनुभएको रहेछ मैले यो कुरा बुझ्नु पर्थ्यो मलाई अब त्यतिसम्म मैले सोच्ने टाइम पनि भएन त्यस कारणले चाहिँ त्यस्तो भएको त्यस्तोमा केही त्यस्तो कहिले पनि हुँदैन र पछि अगाडि पनि भएको छैन आज चाहिँ अकस्मात त्यस्तो पहिलो एकदम पहिलो अनुभव हो क्यामेरासँग पहिलो अनुभव हो हजुरले पनि भनिहाल्नुभयो अब यो पछि यस्तो व्यवहार त वडा कार्यालयमा कहिले पनि हुँदैन नागरिकवडा पत्र छैन अब छैन भने चाहिँ तपाईँले समस्या पनि भन्नुभयो कि छ होइन किनै अब यसको लागि चाहिँ हामी चाहिँ अब नगरपालिकामा कुरा राख्छौँ होइन नगरपालिकामा अब अगाडिका दिनहरूमा निर्णय भएको रहेछ भने त्यो निर्णयहरू किन कार्यान्वयन भएन निर्णय कार्यान्वयन हुनमा के कस्ता समस्याहरू भए अनि त्यसपछि ती समस्याहरूलाई सम्बोधन गर्दै छिटोभन्दा छिटो हामी आफ्नो वडा कार्यालयमा वडा नागरिक वडापत्र राख्नेछौँ के भन्न चाहन्छु उहाँहरू कुनै पनि काम आएर
कुनै पनि काम लिएर वडामा आउनुहुन्छ भने उहाँको काम छिटोभन्दा छिटो सम्बोधन हुनेछ। उहाँहरूलाई उहाँहरूको जे इच्छा छ वडाबाट वडाबाट वडाले यस्तो गरिदियोस् उस्तो गरिदियोस् भन्ने कुरा सबैको इच्छा चाहनाहरू एकैचोटि पुरा नहोला हुन नसक्ला। कतिको कामहरू कागजी कारवाही यताउति पुरा गर्दा पनि टाइम लाग्न सक्छ, तर उहाँहरूको काम चाहिँ हुनेछ। हामीहरू उहाँकै सेवाको लागि बसेको हो, यसमा कुनै पनि दुईमत छैन। उहाँहरूले सेवा पाउनुहुनेछ। संरचना बन्दै गयो भने साधन पनि बन्दै गयो भने, जस्तो अब अहिलेको समयमा थोरै स्रोत साधनले हामीले धेरै काम गर्नु परेको र धेरै कुराहरू म्यानेज गर्नु परेको नै, कति कुराहरू छुट्न गएका छन् छुटेका पनि छन्, तिनीहरूलाई हामीले आगामी दिनहरूमा समेटेर लैजानेछौँ। हस्, धन्यवाद। हस्, धन्यवाद।